नमस्कार पावर न्यूज में स्वागत छ। दर्शक वृन्द, बड़ा गजब को देश र व्यवस्था छ, यो कि अभावै अभाव छ, चारैतिर पैसा पनि छ प्रशस्त तर खर्चै हुँदैन। झन भूकम्पले तहस नहस पारेको छ, जनताको निजी बास पनि भत्काएको छ, सरकारी सामुदायिक संरचना पनि छतबिक्षत पारेको छ, सरकारसँग पैसा पनि छ प्रशस्त तर खर्चै हुँदैन। विकास बजेटको बेहाल प्राय भइरहन्छ। यतिसम्मको अवस्था छ कि सरकारले भूकम्पपछिको राहत पुनर्स्थापना र पुनर्निर्माणलाई प्राथमिकता दिँदै आर्थिक वर्ष 2072-73 का लागि 8,19,46,88,00,00 रुपियाँ आकारको बजेट ल्याएकामा फागुन मसान्तसम्म जम्मा 25,74,25,00,000 रुपियाँ मात्र खर्च भएको छ। कुल बजेटको हिसाबले हेर्ने हो भने 12% हो, जबकि 9 महिना बित्न लागेको छ र चैतको 15 बितिसक्दा त 2% मात्र बढेर जम्मा 14% मात्रै बजेट खर्च भएको अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख राम शरण पुडा सैनीले बताएका छन्। आखिर यो देशमा के हुन्छ होला र विनियोजित पैसा नै खर्च हुन सक्दैन होला? पैसा खर्च गर्न नसक्ने व्यवस्था र पैसा नभएर विकास नपाउने जनता बीचको दूरी कहिले कसरी घट्छ होला? आजको पावर न्यूज बजेट विकास बजेट र विकास अभावको स्थितिमा केन्द्रित रहन्छ। आखिर यस्तो किन हुन्छ होला? सरकारले भूकम्पपछिको राहत पुनर्स्थापना र पुनर्निर्माणलाई प्रमुख प्राथमिकता दिँदै आर्थिक वर्ष 2072-73 लागि 8,19,46,88,00,000 रुपियाँको नयाँ बजेट साउन 1 गते ल्याएको थियो। तर बजेट आएको 9 महिना बित्न लाग्यो तर खर्च भएको छैन। सरकारले पुँजीगत खर्च 2,08,00,000,000 रुपियाँ छुट्याएको थियो। पुँजीगत खर्च भन्नाले विकास निर्माणको खर्च भन्ने बुझिन्छ। साधारण खर्च नियमित रूपमा भए पनि विकास निर्माणसँग जोडिएको विकास खर्च भने निकै सुस्त छ। फाल्गुन मसान्तसम्म जम्मा 25,74,25,00,000 रुपियाँ मात्रै खर्च भएको छ। कुल बजेटको हिसाबले हेर्ने हो भने यो मात्रै 12% हाराहारीमा हुन्छ। चैतको आधा महिना बितिसक्दा पनि जम्मा 2% बढेको छ र अहिलेसम्म 14% मात्रै खर्च भएको अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख राम शरण पुडा सैनी बताउँछन्। पुँजीगत खर्च कुरा 14% माथि जानसकेको छैन। पुँजीगत खर्च र फाइनान्सिङ पनि त्यस्तै 14% हाराहारीमा है। टोटल खर्च चाहिँ हाम्रो लगभग 34% भएको छ। पुँजीगत खर्च 14 मात्रै पुँजीगत खर्च सामान्य छ, तर 14 भन्दा थोरै छ, 15 पुगेको छ। सरकारको कोषमा पर्याप्त रकम हुँदाहुँदै पनि खर्च गर्न नसक्ने यो नेपालको पुरानो परम्परागत रोग नै हो। सरकारको खातामा फाल्गुन मसान्तसम्म 96,08,82,00,000 रुपियाँ भए पनि त्यसको तुलनामा निकै न्यून रकम मात्रै खर्च हुनु लाजमर्दो विषय हो। बजेट भाषण गर्दा निकै आशा गर्ने जनताका लागि यो निकै दुःखद विषय हो र पटक पटक यस्तै प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ। अघिल्लो वर्षभन्दा यसपटक बजेट खर्च हुन नसक्नुका केही फरक कारणहरू पनि देखिएका छन्। कारण नम्बर 1, भूकम्पको कारण कर्मचारी खटिए विकास निर्माण हुन सकेन। वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण आर्थिक वर्ष 2071-72 बजेट खर्च हुन सकेन। आर्थिक वर्षको अन्त्यको बेलामा भूकम्प गएपछि सरकारी कर्मचारीहरू उद्धार राहतका लागि खटिए, जसको कारण बजेट खर्च गर्न सकिएन भने विकास निर्माणको काम अलपत्र भयो। त्यसपछि आएको नयाँ बजेट कार्यान्वयनका लागि पनि सरकारी कर्मचारीहरू तातेनन्। कर्मचारीहरू अल्पकालीन पुनर्स्थापना र दीर्घकालीन पुनर्स्थापनाको काममा खटिएका कारण विकास बजेट खर्च हुन सकिरहेको छैन। कारण नम्बर 2, भारतीय नाकाबन्दी र इन्धन अभाव। यस वर्षको बजेट कार्यान्वयन हुन नसक्नुको अर्को कारण भारतले गरेको अघोषित नाकाबन्दी पनि हो। भारतले असोज 3 संविधान जारी भएपछि सुरु गरेको 4 महिने लामो अघोषित नाकाबन्दीका कारण इन्धनको अभाव भयो, जसका कारण ठुला आयोजनाहरूलाई चाहिने इन्धन आपूर्ति हुन सकेन भने मानिसहरूलाई हिँड्न समस्या भयो र यसको प्रभाव पनि विकास बजेटमा देखियो। कारण नम्बर 3, मधेस आन्दोलन।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको तराई मधेस बन्दको कारण बजेट कार्यान्वयनमा समस्या देखियो। आर्थिक वर्षको सुरुवातदेखि नै 5 महिना भन्दा लामो आन्दोलनको कारण आपूर्ति व्यवस्थासँगै बजेटमा प्रभाव परेको हो। यो वर्ष चाहिँ अहिलेसम्म खर्च उठेन रहेछ, पूर्वपरको भन्दा पनि कम खर्च भएको छ। कारण के भन्नु होला भने अब यो वर्ष हामी सबैले थाहा भएको कुरो थियो भने काम नै ढिला सुरु भयो। भन्नु मतलब चाहिँ आर्थिक वर्षको सुरुवातीदेखि नै बन्द हडतालदेखि लिएर सीमानाको अवरोधहरू र खास गरी मुख्य रूपमा चाहिँ के भने निर्माण सामग्री र इन्धनको आपूर्ति हुन सकेन, निर्माण सामग्रीको सप्लाई पनि हुन सकेन, पर्याप्त मात्रामा चाहिँ इन्धन पनि आउँछ। र इन्धन र निर्माण सामग्रीको आपूर्ति नभइकन पुँजीगत खर्च हुँदैन, त्यो चाहिँ एउटा पुँजीगत खर्च हुने मूल मुख्य खर्चको स्रोत भनेको के हुन्छ भने निर्माण सामग्री हुन्छ र त्यसपछि इन्धन हुन्छ, सप्लाई सिस्टम हुनु पऱ्यो नि होइन, र ट्रान्सपोर्टेसन पनि राम्रो चलेन, ढुवानी हुन सकेन होइन, निर्माण सामग्री चाहिँ आयात पनि हुन सकेन, आन्तरिक रूपमा उत्पादन गर्ने सामग्रीहरू पनि ढुवानी हुन सकेन, र निर्माण स्थलसम्म चाहिँ हामीले त्यो सामग्रीहरू पुग्न सकेनौँ, एउटा मेजर कारण गर्थ्यो। तर अब यो वर्षको लागि यो अहिले एउटा विशेष परिस्थिति सिर्जना भयो, विशेष किसिमको अवस्था आयो, यसले गर्दा हामीलाई थप असर चाहिँ पारेकै हो। माथि उल्लेखित यी त यस वर्ष बजेट कार्यान्वयन हुन नसक्नुको कारण हो, तर यस वर्ष मात्र होइन, नेपालमा हरेक आर्थिक वर्षमा विकास बजेट खर्च भएको छैन र भए पनि आर्थिक वर्षको अन्तिममा मात्रै गर्ने प्रवृत्ति छ। वर्षै पछि यस्तो नियति दोहोरिनुको केही कारण यस्ता छन्। कारण नम्बर 4, आयोजनाको वित्तीय सम्भाव्यताकै कारण अध्ययन हुँदैन। कुनै पनि आयोजना सुरु गर्दा ती आयोजनाको बारे विस्तृत वित्तीय सम्भाव्यताको अध्ययन गर्न जरुरी हुन्छ, तर नेपालमा प्रधानमन्त्री, मन्त्री, सांसद, नेता, कर्मचारीहरूले समेत वित्तीय सम्भाव्यताको अध्ययन नै नगरी त्यस्ता आयोजनाहरूलाई बजेट दिने गर्दा पनि विकास बजेट खर्च हुन सक्दैन। कारण नम्बर 5, ठेक्कापट्टा समयमा हुँदैन। अर्थ मन्त्रालयले रकम छुट्याएर आयोजनाहरूलाई दिए पनि समयमै ठेक्कापट्टा हुन नसक्दा रकम खर्च भएको छैन। आर्थिक वर्षको सुरुवातमै ठेक्कापट्टा हुन नसक्दा विकास बजेट सधैँ प्रभावित भइरहेको छ। कारण नम्बर 6, ठेक्का दिए अनुसार काम हुँदैन। ठेक्कापट्टा भएका आयोजनाहरूमा समेत ठेक्का दिँदा गरिएको सम्झौता अनुसार काम हुँदैन। समय हुँदा चुप लागेर बस्ने तर आर्थिक वर्षको अन्तिममा ठेक्कापट्टा गर्ने र गुणस्तरहीन काम गर्दा समेत विकास बजेटको बिचल्ली हुने गरेको छ। कारण नम्बर 7, काम गर्ने क्षमता नै छैन। विकास बजेट खर्च नहुनुको अर्को प्रमुख कारण काम गर्ने क्षमता कमजोर हुनु हो। नेपालका निर्माण व्यवसायहरूको जुन क्षमता छ त्यो देशको विकासका लागि अपुग छ। जति स्रोत र साधनहरू छन् तिनीहरूले मात्रै विकासको काम गर्न सक्दैनन्, जसको कारण वर्षिने विकास बजेट खर्च हुन सकेको देखिँदैन। पोहोर परारको स्थिति भन्नु त नर्मली अवस्थामा पनि हाम्रो चाहिँ खर्च गर्न सक्ने क्षमता देखिँदैन। अब हाम्रो सामान्यतया हाम्रो खर्च गराएको टेन्डेन्सी नै कस्तो छ भन्नु होला भने आर्थिक वर्षको अन्तिममा मात्रै गएर खर्च गर्ने। यसको कारण के हुन्छ भने तपाईँको आयोजनाको वित्तीय सम्भाव्यता दिनेहरू समयमा नहुने, आयोजनाको ठेकापट्टा समयमा नलाग्ने, ठेकापट्टा भए पनि समयमा काम नहुने, काम लगाउन सक्ने क्षमता, काम गराउन सक्ने क्षमता हाम्रो आयोजनाहरूसम्म पनि नहुने, र कामको मुख्य अब सरकारी काम गर्ने भनेको निजी क्षेत्रले हो, निजी क्षेत्रको निर्माण व्यवसायहरूले पनि समयमा काम गर्ने, दिएको जिम्मेवारी पुरा गर्नेमा पनि उहाँहरूको क्षमता पनि त्यति देखिए, र दुई पक्ष काम लगाउने पनि र काम गर्ने पनि त्यो दुवै पक्षमा चाहिँ त्यो पर्याप्त मात्रामा त्यो क्षमता विकास नभएको कारणले गर्दा खर्च हुन सकेन। यस्ता कारणहरूले गर्दा विकास बजेट खर्च हुन सकेको देखिँदैन। सरकारले पुँजीगत खर्च भनेर छुट्याउने रकम खर्च नहुँदा देशको विकास हुन सकिरहेको छैन र यसको सिधा असर नागरिकको जीवनमा पर्दछ। दर्शकवृन्द, पैसा खर्च गर्न नसक्नु नेपालको पुरानै चलन हो, रोग हो, जसका कारण यो देश वर्षौँ वर्षदेखि पछाडि परिरहेको हो। सरकारको खातामा पैसा हुन्छ तर खर्च हुँदैन, विकास हुँदैन।
आखिर यस्तो किन भइरहेको छ कारण बारेको समीक्षा सहित आउँछौं तर त्यस अघि एकैछिन विश्राम लिन्छौं। दर्शक वृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। आज हामी पैसा भई भई खर्च गर्न नसक्ने व्यवस्था र यसको कारणहरूबारे बोलिरहेका छौँ। आखिर यस्तो किन हुन्छ यसबारे विज्ञका धारणा सहितको सन्दर्भ अबको क्रममा। सरकारले प्रत्येक वर्ष छुट्याएको विकास बजेट मध्ये झन्डै 40% रकम खर्च नभएर फर्कने गरेको तथ्याङ्क छ। विकासका लागि छुट्याइएको रकम मध्ये 60% मात्रै खर्च हुनु भनेको पूर्वाधार विकास र देश विकासमा हामी कति पछाडि छौँ भन्ने तथ्यको एक उदाहरण हो। भूकम्पपछिको करिब एक वर्षको अवधिलाई हेर्ने हो भने विकास बजेट भने जम्मा 14% मात्रै खर्च भएको देखिएको छ, जुन लज्जास्पद विषय हो र अधोगतिको दृश्य हो। भूकम्पपछि आक्रामक ढङ्गले पुनर्निर्माण र विकासका कामहरू अघि बढ्नुपर्नेमा यसपटक नाकाबन्दी र अन्य कारणले विकासको काम खासै हुन सकेन। नियमित विकास बजेट पुँजीगत खर्च भन्छौँ, नियमित पुँजीगत खर्च पनि विगत केही वर्षदेखि हुन सकिराखेका छैन, एकदम कम छ। अब नियमित खर्च हुन नसक्नुको कारण चाहिँ हाम्रो विनियोजन पद्धतिमा खोट छ, विनियोजनको बनौटमा खोट छ र यसलाई कार्यान्वयनमा लाँदाखेरि पनि हाम्रो खोट छ, कमी कमजोरीहरू छन्। साधारण बजेट खर्च त 100% हुन्छ, चिन्ता छैन है, 99.9% जान्छ। तर विकास खर्चको कुरा आयो भनेदेखि अहिले पनि तपाईँले हेर्नुभयो भने 10% पनि खर्च भएको छैन। साउन महिनामा बजेट आएपछि त्यसको 15 दिनभित्र रकम विनियोजन गर्नुपर्ने कानुनी व्यवस्था छ। यदि कसैले सुरुवातबाटै काम थाल्छु भन्यो भने अर्थ मन्त्रालयले समयमै अख्तियारी दिन सकिरहेको छैन, जस कारण पनि विकासका कामहरू पछि धकेलिन पुग्छ। सबै राजनीतिक रूपले, जसलाई पोर्क ब्यारल प्रोजेक्ट भन्छ, सबै राजनीतिक रूपले आर्थिक सामाजिक प्राविधिक सम्भाव्यता नदेखिएका योजनाहरू थुपारेर रातो किताब फोहोर बनाउने र ती कार्यान्वयन नहुने, कस्तासम्मका आयोजनाहरूले प्रवेश पाएको छ भने 20-30 करोड लाग्ने चाहिँ एयरपोर्ट प्रोजेक्टलाई 5 लाख विनियोजन गरेका छ, कति वर्षमा सकिन्छ? यस वर्षको बजेटलाई हेर्ने हो भने असोज महिनामा संविधान जारी भएपछि भारतीय नाकाबन्दीले इन्धन र निर्माण सामग्री लगायतका अत्यावश्यक सामानहरू नआउँदा थप 4 महिना विकासको काम हुन सकेन। त्यसपछि पनि कुनै नेता वा मन्त्रीको चासो र इच्छाको योजना भएन भने त्यो योजनालाई कार्यान्वयन गर्न गराउन झनै गाह्रो पर्ने गरेको छ। पहिले बजेट पार्दा सम्भाव्यता अध्ययन नै नभएका योजनाहरूमा पनि जबरजस्ती बजेट पार्ने अर्को समस्या पनि छ। त्यसैले बजेट निकासा गर्दा वा रातो किताबमा समावेश गर्दा नेता वा मन्त्रीको इच्छा भन्दा पनि सम्भाव्यता र आवश्यकता हेरेर पार्न सकिए विकास बजेट कार्यान्वयनमा केही सहजता हुने दावी छ विज्ञहरूको। अहिले नेपाल सरकारको खरिद प्रक्रिया पनि एकदमै कमजोर रहेको भनाइ छ विज्ञहरूको। खरिद प्रक्रियामा भएको झन्झटका कारण पनि समयमै काम गर्न सकिने अवस्था छैन। कुनै प्रशासक आएर छिटो काम सक्छु भन्यो भने पनि कानुनमा धेरै तगारो भएको उनीहरूको भनाइ छ। त्यसैले यदि विकास बजेटलाई पूर्ण कार्यान्वयनमा ल्याउन चाहने हो भने पहिले खरिद प्रक्रियामा केही संशोधन गर्नै पर्छ भन्ने भनाइ छ पूर्व मुख्य सचिव विमल कोइरालाको। हामी आर्थिक प्राविधिक रूपले सम्भाव्य नदेखिएका योजना पनि राजनीतिक भनसुनका आधारबाट बजेटमा प्रवेश गराउँछौँ है, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो खरिद प्रक्रिया यति झन्झटिलो छ, त्यो झन्झटिलो खरिद प्रक्रियाले गर्दा समयमा काम हुँदैन। त्यसपछि हामी कर्मचारी व्यवस्थापन र वित्तीय व्यवस्थापन पनि ज्यादै कमजोर छ। त्यो परियोजनामा मन्त्री फेरिए पछि, सचिव फेरिए पछि कर्मचारी फेरिन्छ, त्यहाँ स्थायित्व पाउँदैन। अनि चौथो चाहिँ अहिले देखा परेको जोखिम नउठाउने प्रवृत्ति, त्यसले गर्दा विकास खर्च पुँजीगत खर्च न्यून हुँदै आएको छ। विकास बजेट खर्च नहुनुको अर्को कारण भनेको मन्त्री सचिव र सहसचिवहरू फेरिरहनु पनि हो। 6-6 महिनामा मन्त्री र सचिव फेरिरहने कारण पनि योजना कार्यान्वयनमा समस्या परेको भनाइ छ योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको।
पात्रहरू बदलिरहनुहुन्छ नि यो होस्ट गर्ने क्रममा मैले चाहिँ धेरै साथीभाइहरू भेटेको छु अन्त प्रोग्राम फरक फरक भएर होला हो त्यस्तै सरकारमा पनि पात्रहरू छ छ महिनामा बदलिने जस्तो म तपाईँलाई भनौँ यो चालु आर्थिक वर्षको बजेट पेश गर्ने बेलामा माननीय तत्कालीन अर्थमन्त्री रामशरण महतजीले के भन्नुभयो भने यो बजेट कार्यान्वयन वर्ष हुनेछ भनेर भन्नुभयो अनि हामीलाई आशा पनि लागेको थियो बजेट साँच्चै नै अब यो साधारण बजेट खर्च त 100% हुन्छ चिन्ता छैन है 99.9% जान्छ तर विकास खर्चको कुरा आयो भनेदेखि अहिले पनि तपाईँले हेर्नुभयो भने 10% पनि खर्च भएको छ विकास बजेट कार्यान्वयनको अर्को समस्या भनेको कर्मचारीहरूमा निर्णय क्षमताको कमी हुनु पनि हो कर्मचारीहरूलाई राम्रो काम गर्दा सम्मान गर्ने पद्धतिको विकास नहुँदा यो वा त्यो डरले जागिर बचाउने ध्यानमा मात्रै केन्द्रित रहने भनाइ छ विज्ञहरूको जसकारण समयमै निर्णय नगर्ने र सहसचिवले गर्ने काम पनि मन्त्री परिषदमा पुर्याउने परिपाटीका कारण समस्या थपिएको छ जोखिम उठाउने प्रवृत्ति छैन कर्मचारीमा कर्मचारीको क्षमता पनि क्षय भएर गइरहेछ उनीहरूको क्षमता अभिवृद्धिमा सरकारको लगानी छैन हाम्रा खरिद प्रक्रिया र ऐन कानुन यति झन्झटिरहेछन् कसैले पनि जोखिम उठाउँदैन अनि विनियोजन पद्धतिमै विनियोजनको बनोटमै खोट भएपछि त्यसको नतिजा तपाईँले कसरी राम्रो देख अहिले एकदमै हाबी भएर रहेको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर भनिन्छ कर्मचारीहरूले 20-22 वर्षसम्म दुःखले आर्जेको जागिर त्यहाँ जाँदाखेरि आँटेर केही काम गर्यो कारणवश गलत ठाउँमा परिदिया रहेछ भनेदेखि च्याट्टर लिएर गएर झुन्डिनुपर्ने अवस्था आयो भने मैले किन त्यो जोखिम मोल्छु सजिलैसँग जागिर पाइन्छ भनेदेखि किन चुनौती मोल्ने भन्ने अवस्था हुन्छ यसले गर्दा जसले सेवा पाउनुपर्ने हो सेवाग्राहीहरू झनै डबल उसमा चाहिँ बरकाम पारिराखेको अवस्था मैले देखेको छु विकास बजेट समयमै खर्च नहुनु वा खर्च नै हुन नसक्नुको कारण युवा शक्तिको पलायन पनि हो काम गर्न खोज्ने र गर्ने युवा शक्ति रोजगारीका लागि खाडी लगायतका मुलुकमा काम गर्न जाने कारणले पनि समस्या थपिएको छ त्यसैले पहिले युवा शक्तिको पलायनलाई रोक्नु पर्ने भनाइ छ योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको 1956 दक्षिण कोरियाको र हाम्रो आर्थिक अवस्था उस्तै थियो भनेर भनिदिँदो रहेछ है अहिले उनीहरूको $25,000 प्रति व्यक्ति आम्दानी छ भनिन्छ 25,000 46,000 भने जस्तो मान्दैछु मैले भने गरियो भनेदेखि हुनसक्छ हामीसँग प्रशस्त सम्भावनाहरू छन् तर दुःखको कुरो के छ भन्नुहुन्छ भने यो धेरैभन्दा धेरै युवाहरू जुन बाहिरतिर जाने माहौल बनिरहेछ र हामीले उकासिरहेछौँ नि त्यसलाई रोक्नको निमित्त सकारात्मक किसिमले नै होइन र ट्यान्जिबल किसिमबाट भन्छौँ हामीले त्यस्ता किसिमका कार्यक्रमहरू लिएर अगाडि बढ्यौँ भनेदेखि असम्भव छैन मित्र यसरी यो वा त्यो बहानाबाट विकास बजेट खर्च हुन सकिरहेको छैन दात्री निकायले दिएको कतिपय बजेट पनि खर्च गर्न नसकेको भन्दै फिर्ता गइरहेको छ तर देशमा दुई खोला जोड्ने पुल नहुँदा घन्टौँ हिँडिरहनु परेको छ नदीमाथि झुलुङ्गे पुल नहुँदा तुइनमा जीवन तान्नेहरू धेरै छन् 3-4 दिनको बाटो हिँडेर बजार पुग्नेहरू धेरै छन् दर्शकवृन्द सिंहदरबारका मूल ढोकाहरूबाट बाहिर निस्किन नसकेको बजेटले यो देशको उँधो गतिलाई सङ्केत गर्दछ तर हामी हिँड्न मात्र होइन दौडिन खोजिरहेका छौँ तीव्र गतिमा विकासको समृद्धि गतिमा तर सपना एकातिर सल्बलाइरहेको जस्तो र बिरामी बेडमा सुतिरहेको जस्तो हाल छ यो देशको आखिर परिवर्तन कहिले कसरी आउला हामी पर्खेर बसेका छौँ यति आजको पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते